भित्र बाटो पो जानुपर्छ क्या त्यही त है क्या हो गलतै गर्यो आधी बाटो आइपुग्यो गलत गर्दा अब यो गलत गरेँ त्यस्तो ठिक्क मिडियमको माटोमा चाहिँ गाह्रो के हुन्छ भने नि यो ठ्याक्कै मोटरमा बारमा गएर अगाडिको टायर चाहिँ यसो छुटेछ क्या जुत्ता बाइक चाहिँ ओभर छाने हो नि म त लडियो होला भन्दै थिएँ यार म त लडियो होला भन्दै थिएँ अगाडिको चक्का लुइँ चिप्यो नि त तर थाम्न थामेकै हो नि होइन नि बाइक त लड्ने थिएन नि त हो देख्यौ कलाहरू कलाहरू बसको लागि गाइज कलाहरू तिमीले एउटा भिडियोमा देखेँ भनेको थियो नि त हो तोर बाबु मोडल भ्यालेन्टाइन डेमा होइन माथिको बाटो आउँदा छुट्टै मजा हुन्छ क्या अर्कै मजा फिल हुन्छ लङ चाहिँ लङ पर्छ होइन चोरहरू छ तर यताको बाटो चाहिँ हिलो मात्रै ल गाइज यो चाहिँ रूपा खोला होइन त ल रूपा खोलाको त पुरै चेन्ज भएछ नि त होइन खोलै जस्तो त्यसमा थोरै यहाँ यो पुल बढाउँदै रहेछ यस्तो पनि बनाइदिएछ यो मुला जुत्ता भ्यायो जस्तो लाग्यो यार प्लास्टिकको अलिक खतरा लाउनु पर्छ अडियो है भन्दै भाइ अडियो भने तिमीले हेर्नु त पछि गर्नु स्वादले हाँसिदिएर क्या उता यत्रो हान्दो रहेछ यार यत्रो धेरै यो के अरे हो यो पनि गरेको छैन पैसा पनि छैन अनि उपचार कसले गर्ने त्यतैबाट हालेको ठाउँ अप्ठ्यारो भनेको त यही हो कि रहेछ कि क्या हो कम हो यार यही हो तु पनि त हो आमामा जुत्ताको के हरि बिजक भला म त पुरै पछाडि झुन्डिएर बसे जस्तो भइदिरहेको खुट्टामा छोडिको यही हो भाइ अप्ठ्यारो अप्ठ्यारो यही होला देखिरहेको छौ नि अघि चाहिँ यो हामीले भिडियो गयो नि माथि लगिनेसम्म पनि गर्नुपर्छ क्या अप्ठ्यारोहरू नि कन्टिन्यू होइन अब गर्दा के गर्नु यति नै यहाँदेखि त हाम्रो नि काल त्यही हो यता नकुदाउनेले दुःख पाइन्छ होइन नबस्नेले क्या बस्नेको त झन् मुटु ढुङ्नु भयो बस्नु त होला
लडिन्छ कि लडिन्छ कि काठमाडौँबाट आउँदा लकडाउनमा एक रात सुतेको ठाउँ यहीँ होला जस्तो लाग्यो एक रात दिएको नि यार गाडी पनि अब गाडी जान्न सकेपछि क्या अनि पहिरो लडेर भोलिपल्ट अनि जेसिबी लिएर कि स्काभेटरले तानेको हौ रेशमफिलिली आमा यत्रो छिटो आइपुग्दो रहेछ त नि यहाँ त रेशमफिलिली हेर त तल लेखेको छ त रेशमफिलिली रेशमफिलिली भनेको तेर्सोमा आउने रुट भनेको लास्ट गाडी हो क्या सबैभन्दा त्यो गाडी फुटेपछि गाडी भेटिँदैन भने त्यो गाडी त 2 बजे त आइपुग्छ 2-3 बजे त आइपुग्छ बगाउँदा कहाँ यता कुद्दैन नि यार बोलाउँछ नि हामी के बिना कामले हिँड्यो होला अलिक राम्रो सुधार भएको हो पहिला कहाँ मैले बाइकको बाटो हिँड्नै पाउँदैन जुत्तामा कुरो प्लास्टिकले थारे त के छ नि हजुर नहुने रहेछ अग्नि सर यहाँ अग्नि आउँदै रहेछ धरान तेह्रथुम फेरि के हो यो मलाई उफ्रेर चाकी कता पुग्यो जान लाग्यो जसो तसो बेला बेला त ट्र्याक्टरमा पछाडि पहिला बजाम झुन्डेर त फिल हुने क्या उफ्राएर त उफ्रा त उफ्राइदिन्छ अनि दामी बनाएको रहेछ नि हो
एकदमले तर चिसोले त यत्तिकै पिचमा हाकायो भने त नि होइन तर उहिले पहिरोले हानिसकेछ माछाले अब चाहिँ हामी गाई फाइनल्ली लसुने बजार निक्लेका छौँ लसुने चाहिँ यस्तो छ लसुने बजार घुम्न आउने हो सारा र होइन त लसुने बजार लसुनको के भन्छ पोटी यहाँबाट त फेरि लडेर बाइकबाट 2 जना पो दिँदै जाउँ न रमाइलो हुन्छ ठाउँ चाहिँ पिच रहेछ है माथि ठिक होला त्यो ढुङ्गा चाहिँ पुरै काटेन छन् होइन मैले ऊपर हेर्दै थिएँ कि यता के छ थाहै भएन
होला रङ्गै कन्टिन्यू हो कन्टेन्ट सारा आउँदैछ दसैँ मान्न यसरी बाटोमा हिँड्दै हुनुहुन्छ गाइज मान्छेहरू यतातिरको यहाँ 220 रहेछ बरु बसमा बस बसमा कम हिँड्नुपर्छ अनि कुराहरू चाहिँ आउ भएको थियो केटाहरूको ताल त त्यस्तै छ केटाहरूको तालको त त्यो कस्तो के भएको क्या है एउटा चाहिँ ल म आउँछु नि त टेम्पोमा केटा भनेर टेम्पो नै कुदाउने थालेछ क्या बुला एउटा चाहिँ फेरि त्यसले गर्दा गएको गाउँ त्यसले डाइलेक्ट चाहिँ कराइदियो नि त्यतिखेर होइन डाइलेक्ट चाहिँ चित्त बुझ्दै थियो क्या होइन कस्तो दिएको क्या त मर्छ बाटो यस्तो पनि छ म सयको स्पिडमा पनि हाँस्छु भने जस्तो कुरा आइदियो बाटो कडा छन् अब रमाइलो देखिने भयो क्या होइन ल गाइजहरू अब चाहिँ बाइक टन्नै भेटिन थाले अब मजा आउँछ बेटी सेटी चार्ज हान्नुपर्छ कामै काम छ नि हौ बस त कालो यहाँ आएछन् नि हो मातृ भाग्य पुरै कुहिरोले झ्याप्पै बनाउँदैछ नानीले कुट्यो भने झन् टेन्सन छ यतातिर चाहिँ म्याक्सिमम् केटाहरूले 220 नै कुदाउने क्या है एनएक्स र 220 नै हाम्रो चोक छ पुरा हुन्छ भने सम्झिने अब के भन्नु बाटोमा त पुरै गई जमाए जस्तो छ नि हौ यस्तो मोमेन्टलाई त छोड्नै हुन्न नि
टिट टिट गाउँ छोड्दै गयो आमामा तल हेर बाइकको हालत यस्तै हो लसुनदेखि त यति साह्रो त छैन ठाउँको बुलेटको कमाल हेरौँ न त्यहाँ बुलेटको कमाल मेरो यो पुरा हुँदैछ दही बनाइवरी मही बनिसकेछ गाइस बाटो दही बनेपछि कहाँ मही बन्छ यार घिउ हुन्छ दहीबाट मही पार्ने अनि घिउहरू पछि सुकेर डल्ला डल्ला बस्ने अहिले त घिउ अनि घिउ बनेर त खारेको चाहिँ फेरि एकदम पछि धुलोले एकदम उडेको पतपति चाहिँ एकदम खारेको हो कि मही पार्दा कहिले काहीँ त ठेकीमा गाह्रो पनि हुनसक्छ क्या अगाडि मोटर जामा अड्किन्छ क्या यस्तो तँ कार जाला त उता जान्थ्यो भनेर ल्याएको होला त जान्छ होइन बाटो कस्तो छ बाटो गाह्रै छ हेरेर बोलौँ न हालत त हालत के गिरीबाट आउनुभएको होला नि त बेङ्गलोर होइन लसुनले जाने कि यो बिचमा मात्रै कस्तो छ अलिकति गाह्रो अलिकति मात्रै हो हाम्रो कारलाई समस्या परे जस्तो छ कारलाई जान त यस्तोमा गाह्रो छ सर ट्राई गर्नु पुरै यस्तोहरू भत्काइदिन्छ जाने जानु जान्छ तिमीलाई किन हालेको हल्का दाइ जमेको ल एउटा ब्रिज भेट्यो है गाइज एकदम स्ट्यान्डर्ड टाइप्सको ए यो के हो यो मेरो खुट्टा त बिजोक भयो त यार भित्रै पस्यो यार अब चाहिँ लुम्बु खोला भनेको यही पो हो ओहो हल्का पानी परेको जस्तो भइरहेछ है पानीले कुटो भने त साह्रै नमजा हुन्छ यार भ्लग पनि भिडियो पनि खिच्न पाउँदिनँ म होइन लास्टै गीत हुन्छ नि यार बाइकहरू पछाडि छोडेको अगाडि गयो हो म त फुत्तै निस्किएर अगाडि नि हौ यो कुन ठाउँ हो रातोपाटी हो ल गाइस हामी चाहिँ रातोपाटी आइपुग्यौँ है रातोपाटी यस्तो छ अरे क्या यहाँबाट चाहिँ पानीले हामीलाई हल्का हल्का हान्छ जस्तो छ के बाइक धुने ठाउँ हो ए धुने हो कि पाइप नै रहन्छ नि पाइप त छ तर फेरि जोडिदिनु पर्ने माथिदेखि त कहाँ हुन्छ
डरायो त हो पानीले हान्छ भनेर डराले तोपे नि हो केटाहरूले तप हामी पनि तप ए ए निकाल्न मिल्ने रहेछ कार हेरौँ त चेक गरौँ त आम्मामामामामा बिजोक गरौँ है निकालेर धुन थाल न ए उहाँ र चाहिँ स्पेसल त्यहाँ कसरी अब त्यहाँ त सम्भव छैन यो खुस्किँदैन नि त पन्जा लगाएको छैन नि त खुस्को ए यो सम्भव त गरिरहेको छौ पानी त्यस्तो खतरा चाहिँ रहन्छ कार है मेरो त यति काम गरि हुँदैन ए हुन्छ ल हामी चाहिँ यहाँ यता देखाउँ न ल हामी चाहिँ बाइक धुँदैछौँ भनेर टल्काएर रन्काउनु परेन त्यही त बाइकको स्थिति चाहिँ यस्तो छ है गाइड बन्द गरिदिउँ अब गाइज हामी चाहिँ बसन्तपुर यस्तोमा आइपुग्यो पुरै छोपेर बाटो हेरौँ त है घरहरू यस्ता छ नि केही देखेस् त मरिजाउँ भने जस्तो भइगयो नि बसन्तपुर बजार हो यो चाहिँ यस्तो यस्तो छ ठाउँहरू यहाँ चाहिँ हल्का खुलेछ है माथिल्लो बाटो हिँड्दा हामी चाहिँ गाइज ट्राफिकले समातेर अब त्यही हो ताल अनि हामी चाहिँ एकदम यताबाट लाग्दैछौँ मैले त घडी नै हेरिदिएँ त्यो टाइममा त त्यो साथी त यहाँ रहेछ त बसन्तपुर फुटबल ग्राउन्ड केही देखिँदैन यहाँ यो गाइस कुहिरो जति जमेको छ नि यो एरिया चाहिँ पर्छ है गाइस अब के भन्नु ल के भन्ने ल यता पनि जान मिल्छ यो सानो बाटो रमाइलो लाग्दो रहेछ हौ यस्तो बाटोमा त अलिक माथिसम्म हेरौँ भएन भने लगाऊँ ल 20 के यो नि पिजे थियो अस्ति अस्ति होइन यो बाटोमा ड्राइभर अलच्छिने पऱ्यो कि यो बाटो बनाउने ठेकदार अलच्छिने पऱ्यो कि यो ठाउँ अलच्छिने पऱ्यो त है कसलाई दोष दिने त यहाँ त्यो पनि हो कि बजेटलाई दोष दिने त अब बजेटै अब माथि अब ठुलाले अब एकदम पुरैसँगले होइन गर्दा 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 लास्टमा लिएर चाहिँ नामको मात्रै बजेट छुट्यायो कि गाइज त्यसमा नि टेन्डर हाल्दा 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 लास्टमा गएर बाटो यस्तो बनेछ अनि हामी जस्तो भ्लगर हामी जस्तो कन्टेन्ट क्रिएटरले किनेकै एउटा जोस भन्ने बाटो पाइहाल्छौँ
नेताहरूलाई नि यसो बेला बेला चस्सा चुस्सा होइन हुन्छ नि त अलिकति अब सधैँ चुपो लागेर बस्नु अब बेला बेला त यसो हुन्छ नि त त्यो पनि चाहियो हो हाम्रो गालीहरू त के भन्ने आम्बो तिनजुरे अब हामी रेनकोट लाउने भन्दा नि तिमी चाहिँ लगाऊ होइन म चाहिँ यसलाई हकाइ भन्छ कि कुदाइ भन्छ हकाइ नै भन्ने रहेछ भन्ने थाहा भयो पानीले चाहिँ निकै नै हान्ने रहेछ यार चौतारामा बसेर अरे यता पार्क बनाएछ त दामी होइन म कसो दामी एउटा मान्छेले सेलुट पो हानिरहेछ यार ओहो सेलुट सेलुट देखे पो त भुट ए के ल हामी एकछिनमा हल्का हान्नेछौँ ल गाइस ल हेर्नु हामी चाहिँ पानी परेर म चाहिँ प्लास्टिक ओढ्दैछु अर्जुनले चाहिँ रेनकोट हाल्दैछन् ल हाम्रो बाइक चाहिँ यो हो कता छ This is airmat यस्तो छ ल अब चाहिँ हामी पानी रहेपछि भेट्नेछौँ है त